खरिद गऱ्यौँ, त्यसकारण प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिले 10 ठाउँमा हामी कक्षा टिका म्याडमले चलाइराख्नु भएको छ। शीतल बस्ती पनि गुरुले अनौपचारिक रूपमै गएर सिकाउनुमा पनि अब हामी यो अलिकति जाडो कम भएपछि राष्ट्रिय योग दिवसको दिन एक ठाउँमा हामी सल्लाह गरेर त्यो दिनबाट साधका साधकाहरूलाई निमन्त्रण गरेर हामीले Because I see you now first time there, sir. I have a lot of messages for you, but cannot receive answer me. That's right. र अर्को बिहान मर्निङ वाक गर्नेहरूको लागि त्यहाँ अहिले 30-40-50 जना त डेली मर्निङ वाक हुन्छ र श्रमदान पनि गर्नुभएको छ। अहिले 2-3 हप्ता भयो मैले यो सब हप्ताहरू 200-250 जना 2 हप्ता भयो। आजसित तेस्रो हप्ता हामी अर्को हप्तामा सायद माथि कैलाससम्म गएको पुर्याउन सकिन्छ भन्ने लागेको छ। अब नभए अरू थप गरेर पनि र मैले त्यो निमन्त्रणा गर्ने कुरामा सबैलाई आह्वान गरेको कि सबैलाई सहभागी गराइदिनु होला। हामी सबै निरोगी भयौँ भने अनि हामी चाहिँ यो एलोप्याथिक औषधिहरू किनेर गर्दै सबैको हार्दिक शुभकामना दिँदै यो बुद्ध मङ्गल योग समिति जोडिएका छौँ र जोड्ने प्रयासमा पनि छौँ। हामी सबैले एउटा सङ्कल्प गर्नु हो, यो मानव धर्म हो, योग धर्म हो, सम्पूर्ण भएको लागि हो। यहाँ दिने केही पनि होइन, सबै प्राप्त गर्ने हो। यो प्राप्तिको बाटो पनि हो। पनि मैले टिकट किनेर राखेको छु, यसका लागि विस्तृत म अहिले हजुरहरूलाई भनेछु र यसले साथै प्रत्येक साधना केन्द्रमा लगाएर प्रत्येक कार्यक्रमलाई पाल्नु भएका सम्पूर्ण हाम्रा मित्रहरूलाई ज्योतिर्गमय मृत्युर्मा समितिका सचिव प्रकाश श्रेष्ठज्यू, आदरणीय व्यक्तित्व माधव तिवारीज्यू, राजकुमार विकज्यू, बर्दघाट वडा नम्बर 1 का वडा निवर्तमान वडा अध्यक्षज्यू, सम्पूर्ण योग साधक साधिकाज्यूहरू, पञ्चनगर योग साधना केन्द्र पञ्चनगर ख भनेर भनेका छौँ हामीले योग साधना केन्द्रका अध्यक्षज्यू, साधिकाज्यू, शिवालय योग समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य समिति पतञ्जलि योग समिति त्रिनेत्रधाम जुन यसको मूल जड हो, यो संस्थाका सम्पूर्ण यो 1-2 जनाबाट सुरु भएको संस्था एउटा समूह पाइरहेको। अब अहिले साउन्ड सिस्टम पाएका थियौँ। मोराटाडी योग साधना केन्द्रलाई वितरण गराउँ भन्नुभयो मेरो साथले। ठिकै छ गर्न जाँदाखेरि मेरो साथ 83,500 रुपियाँ मात्रै हामीले पायौँ। करिब 1 लाखभन्दा माथि खर्च हुन्छ। गएका छौँ भने पतञ्जलि योग समिति त्रिनेत्रधाम या त्रिनेत्र बुद्ध मङ्गल योग समिति शिविरपछि हामीले 5 दिन 3 दिन हामीले कुरोहरू आउन गएका छौँ। यो हाम्रो जिल्लाले अध्यक्ष यो नित्यानन्द योगवाले हिमानन्दले बस्ने रोकिएको छ, त्यहाँ पनि गराउनेछौँ। यो बस हामी पक्कै प्रयत्न चाहिँ रहनेछ। मेरो साथ यो जुम्बा र मर्निङ वाकमा हिँड्नेहरूलाई पनि अलिकति जोड दिनु पऱ्यो, लगाउनु पऱ्यो भन्नुभएको छ। पक्कै पनि मेरो साथ अब त्रिनेत्र बुद्धसँग बोलिदिन्छ। हामी त्यहाँ श्रमदानमा सहभागी भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै 108 सूर्य नमस्कार। राष्ट्रिय योग दिवस यही हुनेछ पतञ्जलि योग समिति त्रिनेत्रधाम। सबैजनालाई हार्दिक धन्यवाद प्रकट गर्दै औपचारिक रूपमा यही अन्त्य भएको घोषणा गर्न सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा
दुःख भाग भवे। शान्ति शान्ति शान्ति। जय हो कृष्ण महादेव को जय हो पशुपतिनाथ को नाथ को जय हो देवी माता को जय हो जामुना माता को जय हो भोला कालिका को जय हो कालिका को जय हो काल भैरव को जय हो को जय हो पूर्ण देवी देवताहरूको जय हो पूर्ण पितृहरूको जय हो पूर्ण धामहरूको जय हो पूर्ण धामहरूको जय हो जय हो पूर्ण भोला नानाहरूको जय हो पूर्ण प्राणी जगतको जय हो पूर्ण ब्रह्माण्डको जय हो ती माता आराध्य देव जय हो भगवानको जय हो सनातन धर्मको